यो मलाई आज पक्रे होइन, मेरो टेस्ट गरे, अब रवि लामिछानेलाई पक्राउँदैछ, रवि लामिछाने कन्फर्म पक्रिँदैछन् म्याक्सिमम् 3 हप्ता। अहिले बालनमाथि घनिरहेको छन्, म पनि छोड्नेवाला छैन, म त्यो कुरा चाहिँ दाजु म पनि महाकसम छोड्नेवाला छैन। यो टर्चर दिने मान्छे जुन छ नि, यसको त नि जिना हराम हुन्छ नेपालमा चाहिँ। च्यालेन्ज नै गरेर आएको हिजो पनि होइन, च्यालेन्ज नै गरेर आएको, च्यालेन्ज नै गरेर बस्छु कि राजनीतिक दल होइन, अहिले पनि बगडापुर्जी छ होइन पुलिससँग, तस्कर हुन्, तस्कर हुन्, को तस्कर हो? शुभ पाठकलाई कसले दियो? पार्टीभित्र चाहिँ नि बलात्कारको काण्ड कसको पार्टीमा चलाएको छ, रेपको काण्ड कसको पार्टीमा चलाएको छ, र को महिलाले कसको लागि निवेदन दिएर हिँडेको छ, दुर्गा प्रसादको लागि निवेदन दिएर हिँडेको छ? जुन पैसा मैले आज यो नागरिक बचाऊ अभियानमा लगानी गरेँ नि, यो पैसाले मैले अमेरिकामा किनेको थिएँ 4 घर आउँथ्यो। बालुवा टारको ठाडो आदेश रहेछ भन्ने कुरो बुझ्नुहोस् न। ज्वाला सङ्ग्रौलालाई दुर्गा प्रसादले बोलेको शब्दहरू जुन चित्त बुझेन, ज्वाला सङ्ग्रौलाले चाहिँ यति बेला प्रेस काउन्सिलमा उजुर दिन गएको थियो, त्यसपछि सिधै साइबरमा गएर उजुर दिएको भन्ने मेरो तागत त्यो छ, बाटोमा निकालेर त यो हो भनेर भन्न सक्ने मान्छे हो म। जतिखेर पनि मान्छे चाहिँ नि राँगो जस्तो त हुँदैन नि त, हो कि होइन? झुन्याउँछ खरीको बोटमा लगेर छ, खरीको बोट देखाइदिन्छु त केपी ओलीहरूलाई, देशको प्रधानमन्त्रीसँग, देशका तस्करहरूसँग सर्वहारा वर्गेर भुइँ मान्छेलाई जोगाउन दुर्गा प्रसाद लडेको छ, म त्यस्तो बाउको छोरी हो भनेर भन्दाखेरि गर्व लाग्छ बाबा भनेर भने, र कुम जोडाएर लड्नुहोस् तपाईँ बाबा, तपाईँको पछाडि हामी छौँ भनेर छोरीले मलाई ड्याड भन्नु न भने, मान्छे मारेको छु, बलात्कार गरेको छु, बलात्कार गरेकालाई चाहिँ पक्रेर लैजाऊ न, मैले के गरेको छु? हाम्रो यही बोलीले नै विद्रोह हो नि त, अब हामीसँग हिजो माओवादीहरूको जस्तो हतियार छैन त मान्छे मार्ने। तपाईँ यहाँ बोल्दै हुनुहुन्छ, जुनसुकै समय तपाईँलाई प्रहरीले पक्राउन सक्छ, तपाईँको हातमा पक्राउ पुर्जी थमाउन प्रहरी बाहिर गेट बाहिर बसिरहेको छ, तपाईँको घर पुरै घेरिरहेको छ प्रहरीले, यो खास के कारण रहेछ? केही पत्ता लाउनु भयो तपाईँलाई पक्राउनुको पक्राउ गर्न खोज्नुको कारण चाहिँ? होइन, अहिलेसम्म फलानु निवेदक भनेर आएको छैन, होइन फलानु निवेदक भनेर आएको छैन, तर विद्युतीय के भन्दो रहेछ नि क्राइम, विद्युतीय कारोबार ऐन अन्तर्गत भनेर भने आएको छ, र हाम्रो पनि च्यानल हुन्छ नि त, हामीले पनि बुझेका छौँ नि त। हिजो 2 बालुवाटारबाट एकैचोटि सिआइबीमा फोन गयो, ल त्यहाँ तयारी भएको छ, गएर पक्राउ पुर्जी लिन जानुहोस् जिल्ला अदालत भनेपछि, अनि जिल्ला अदालतमा त्यहाँ पुलिसहरू पुग्दाखेरि सिआइबीको पुलिसहरू त्यो क्राइमको त्यसलाई के भन्छ साइबर ब्युरोको प्रहरीहरू पुग्दाखेरि सबै रेडी गरेर राखिदिएको थियो, र 4:51 त्यहाँबाट चिठी डिस्प्याच गरेँ क्या, भनेपछि बालुवाटारको ठाडो आदेश रहेछ भन्ने कुरो बुझ्नुहोस्। अर्को कुरो, 3 चाहिँ मलाई तपाईँले हेर्नुहोस् है, फेरि 2 बालुवाटारबाट फोन गयो, 3 चाहिँ हाम्रो कार्यक्रमको विषयमा गृहमन्त्रीले ब्रिफिङ लिइरहेको थियो, ब्रिफिङ होइन, मलाई पनि त च्यानलबाट कस्तो कार्यक्रम हो, तपाईँहरूको संविधानको विषयमा के छ भन्दा हाम्रो संविधानको विषयमा कुनै टचै होइन, हामीलाई संविधान जनाउनु पनि छैन, हामीलाई केही पनि गर्नु छैन, हाम्रो जम्मा लघुवित्त सहकारी होइन, ब्याङ्क पीडित होइन, मजदुर ट्याक्सी मजदुर यातायात मजदुर सारा मरेका छन् होइन, त्यही विषयमा मात्रै हो हामीले छलफल गर्ने त्यहाँ भनेको, र अब हामी कसरी जाने, अब कसरी नेपाल र नेपाली बाँच्ने, यो विषयमा हाम्रो कुरा हुन्छ भनेर मैले ब्रिफिङ गरिदिएको थियो। तर पछाडि गएर गृहमन्त्रीले पनि जब पेपरमा आइसकेपछि थाहा पाउनु भयो अरे, भनेपछि तपाईँले के बुझ्नुहोस् भने कुन तरिकाको खेल हुँदैछ यहाँ? ओके, तपाईँले यो भन्दै गर्दाखेरि जस्तो गृह मन्त्रालयले तपाईँसँग ब्रिफिङ गर्नुभयो, अर्थात् के हो तपाईँ कार्यक्रमको बारेमा भने गृह मन्त्रालयबाट तपाईँलाई फोन आयो, तपाईँले त्यसको ब्रिफिङ गर्दा गर्दै पक्राउ पुर्जी तपाईँको नाममा काटियो, तपाईँ भन्नुहुन्छ केपी शर्मा ओलीबाटै यो पत्र गएको हो भन्नुहुन्छ, प्रहरीले यसको आधिकारिक केही पनि जानकारी दिएको छैन, केही स्रोतहरू भन्छ, ज्वाला सङ्ग्रौलालाई दुर्गा प्रसाईले बोलेको शब्दहरू जुन चित्त बुझेन, ज्वाला सङ्ग्रौलाले चाहिँ यति बेला प्रेस काउन्सिलमा उजुर दिन गएकी थिइन्, त्यसपछि सिधै साइबरमा गएर उजुर दिएको भन्ने कुरा चाहिँ के हो त, यो त्यो हुनसक्छ? त्यो त एकछिन मैले के नाम लिएर बोलेको छ त्यहाँ? तपाईँले जो मान्छेको नाम लिनुभयो नि, म त्यो मान्छेको त नाम लिन पनि चाहन्न, त्यो नाम लिने लायकको मान्छे पनि होइन, मैले बोलेको पनि छैन, मलाई थाहा छ राम्ररी म जान्दछु, तर उसँग मेरो कुनै नजदिकी छैन, तर मैले उसको विषयमा कहीँ नाम लिएर बोलेको छु? बोलेको छैन नि। साइबर क्राइम कतिखेर लाग्छ भन्दा कसैको नाम लिएर चलित्र हत्या गर्यो भने लाग्छ, नाम नलिकन
होइन मैले कसलाई भने भने सिम्बोलिक रूपमा मैले भने होइन तर त्यो भन्दैमा अनि मलाई नै भनौँ भनेर जो मान्छेले कागले कागको नाम काट्छ भने जस्तो होइन आफै आफ्नो नाम काटेर चाहिँ मुद्दा हालिहिन्छ भनेपछि त्यस्तो मान्छेको कुरामा साइबर ब्युरो जस्तो संस्था हिँड्छ भनेपछि तपाईँहरू आफै बुझ्नु न र भन्नु पऱ्यो भने नि यहाँ सुन्नुहोस् म बाटोमा निकालेर सुन्नुहोस् न मैले मेरो ताकत त्यो छ बाटोमा निकालेर त यो हो भनेर भन्न सक्ने मान्छे हो म तैँले यो यो काम गर्छस् भनेर भन्न सक्ने मान्छे हो बुझ्नु भएन मैले भनेको छैन र मैले कसैको नाम पनि लिएको छैन हो मैले देशका केपी ओली प्रचण्ड शेरबहादुर देउपा आरजु देउपा फलानुहरूले भ्रष्टाचार गरे यी तस्कर हुन् मेरो हजुरबुवा मारे यी चाहिँ अपराधी हुन् भने हौ नेतालाई भनेको कुरा हो तर अरू कुनै व्यक्ति विशेषलाई मैले नाम तोकेर भनेको छैन र यो मुद्दा मलाई चार महिना अगाडिदेखि हाल्नलाई सुरु गरेको तर साइबर ब्युरोले यो मुद्दा लाग्दैन चुप लागेर चाहिँ नि राखेको मुद्दा हो एकाएक जिल्ला अदालतमा के भयो भने मेरो हरिवनमा ठुलो कार्यक्रम थियो लाखौँ मान्छे त्यहाँ आज भेला हुँदै थिए मैले हेलिकप्टरको पनि व्यवस्था गरेको थिएँ दुईवटा हेलिकप्टरको व्यवस्था गरेको थिएँ स्कटिङ गर्नलाई कार्यक्रम स्थल त्यो हिसाब किताबले म त राज्य होइन नि सत्ता होइन नि रहे पनि एउटा राज्य चाहिँ यहाँ छ है भनेर देखाउन जब दुर्गा प्रसाईले देखाउनलाई सुरुवात गर्यो जनताले दुर्गा प्रसाईमाथि विश्वास गरे अब हाम्रो चाहिँ गरिब सर्वहारा वर्ग भुइँ मान्छे निमुखा यातायात मजदुर ट्याक्सी मजदुर राइडरदेखि लिएर सबै मसँग जोडिए ट्याक्सीहरूले तपाईँको मेरो फोटो टाँसेर हिँड्न थाले ट्याक्सीहरूमा हरेक ट्याक्सीमा देख्न थाल्नुभयो नि र एक ट्याक्सी एक दुर्गा भनेर नारा लाग्न थालो त्यस पछाडि के भयो भन्दाखेरि तस्करहरू आँथे यी राजनीतिक दल होइन अहिले पनि बगडापुर्जी छ होइन पुलिससँग तस्कर हुन् तस्कर हुन् को तस्कर हो तपाईँलाई भनौँ न मारवाडीको पार्टनर केपी ओली हो अहिले पनि भन्छु ल लैजाऊ पक्रेर मैले भने त तपाईँहरूले मलाई नि आफू जस्तो कसैले पनि नसम्झिनुहोस् मर्ने चोला हो एकपल्ट जसरी पक्राउ पुर्जे जारी भइसकेपछि तपाईँको आवाज परिवर्तन भयो हिजोको प्रेस मिट चाहिँ दुर्गा प्रसाईको आवाजमा मलिनता देखियो अलिकति आत्तिएको जस्तो देखियो भनिरहेछन् होइन तपाईँका शुभचिन्तक हिजो यस्तो थियो क्या तपाईँको राति अँध्यारो राति एक एघार दस बजी एउटा चाहिँ समय मौसम सुत्ने बेला जतिखेर पनि मान्छे चाहिँ नि राँगो जस्तो त हुँदैन नि त हो कि होइन जतिखेर पनि हुन्छ त मान्छे एउटा समय हुन्छ नि बोल्ने अहिले के मलिन देखिएको छ डराएको छ के गर्ने त झुन्याउने झुन्याउँछ खरीको बोटमा लगेर छ खरीको बोट देखाइदिन्छ त केपी ओलीहरूलाई यहाँ सुन्नु न लैजाऊ तपाईँले त छोराछोरीलाई पनि फोन गरेर भन्नुभयो कि अब मैले तिमीहरूलाई पुग्ने सम्पत्ति सबै जोडिसकेको छु तिमीहरूलाई पुग्दो छ मलाई मार्ने सक्छन् म चाहिँ मलाई प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको छ तिमीहरूले चाहिँ संरक्षण गरा है मेरो सम्पत्ति भनेर फोन मार्नु तपाईँले भन्नुभएको रहेछ छोरीलाई मैले मेरो सम्पत्ति अब तपाईँलाई म एउटा कुरा भन्छु मलाई छोरीको फोन आयो मैले सम्पत्ति संरक्षण गर भनेको छैन म मेरो छोराछोरीलाई अहिले पनि के भन्छु भने कमाएको सम्पत्ति 80% बाँडा भन्छु म त्यो भावना भएको मान्छे हो कुरो बुझ्नु भएन त्यसले गर्दाखेरि मलाई छोरीले फोन गरिन् सुनेपछि छोरीले के भनिन् भने नि बाबा हामी छौँ शत्रुहरूसँग कुम जोराएर लड्नुपर्छ खुसी भएर लड्नुपर्छ निराश भएर होइन है बाबा हो तपाईँ गलत हुनुपर्थ्यो हुन्थ्यो भने म चित्त दुखाउँथेँ म रुन्थेँ भ्रष्टाचार गरेको थियो भने राज्यको सम्पत्ति चोरेको थियो भ्रष्टाचार गरेको थियो खाएको थियो मलाई महिलामाथि बलात्कार गरेको केस लागेको थियो जुवातास हुन्छ नि वेश्यावृत्तिमा लागेर पक्रेको थियो भने नि हामी तपाईँलाई बाउ भन्दैन थियौँ हामी तपाईँलाई भन्दैन थियौँ तर आज हामीलाई गर्व लागेको छ देशको प्रधानमन्त्रीसँग देशका तस्करहरूसँग सर्वहारा वर्ग र भुइँ मान्छेलाई जोगाउन दुर्गा प्रसाईले लडेको छ म त्यस्तो बाउको छोरी हो भनेर भन्दाखेरि गर्व लाग्छ बाबा भनेर भने र कुम जोडाएर लड्नुहोस् तपाईँ बाबा तपाईँको पछाडि हामी छौँ भनेर छोरीले मलाई ड्याड ड्याड भनौँ न भनिन् छोराले त्यही भन नआत्तिनुहोस् बाबा हामी छौँ भन्यो श्रीमतीले पनि मलाई त्यही भनिन् मलाई दिदीले पनि त्यही भन्नुभयो तपाईँले के बुझ्नुहोस् भने मलाई बुहारी पनि अहिले भर्खर आइपुगिन् बुहारीले पनि बाबा नआत्तिनुहोस् है हामी छौँ मलाई परिवार मेरो 84 वर्षको मुवा आउनुभएको छ ऊ त्यहाँ तपाईँले अहिले पनि भेटेर सोध्न सक्नुहुन्छ स्याबास छोरो भनेको यस्तो हुनुपर्छ केपी ओली जस्तो नहुनु है छोरो हो कि होइन भनेर भन्नुहुन्छ छोरो भनेको कस्तो हुनु पर्यो थाहा छ
गरिब सर्वहारा वर्ग भुइँ मान्छे तपाईँले बुझ्नुभयो के मजदुर किसानको हालत के छ आज मजदुर किसानको हालत के छ बुझोकै छ नि तपाईँले देख्नु भएको छ होइन अनि त्यो देखिदेखि तपाईँहरू मलाई के प्रश्न गर्नुहुन्छ भन्दाखेरि होइन हामीले त्यसमा त तपाईँले ल मजदुरको पक्षमा तपाईँले आवाज उठाइरहनु भएको छ यसमा ठिक छ तैपनि तपाईँलाई अहिले जुन खालको पक्राउपुर्जी जारी भएको छ तपाईँले बोलेका शब्दहरूलाई लिएर तपाईँले चाहिँ अनावश्यक कुराहरूलाई चाहिँ अरूलाई व्यक्तिगत टचर दिएर भन्ने खालका चाहिँ जुन सञ्चार माध्यमहरूमा आएको छ त्यो लाग्छ तपाईँलाई तपाईँलाई म एउटा कुरा भन्छु मैले अनावश्यक टर्चर कसलाई दिएँ शुभ पाठकलाई कसले दियो अरू अरू चेलीबेटीहरूलाई कसलाई दियो पार्टीभित्र चाहिँ बलात्कारको काण्ड कसको पार्टीमा चलाएको छ रेपको काण्ड कसको पार्टीमा चलाएको छ र को महिलाले कसको लागि निवेदन दिएर हिँडेको छ दुर्गा प्रसादको लागि निवेदन दिएर हिँडेको छ त्यो तपाईँ हामी मिडियाले ल्याउने एउटा सजग नागरिकले बाहिर ल्याउने कुरो होइन हो कि होइन भनेपछि आज एमालेभित्रको घटना तपाईँहरूले बुझ्नु भएको छ के छ भनेर 34 वर्षमा एमाले कस्तो खालको फुल रोप्यो बगैँचामा त्यो त अस्ति शङ्कर पोखरेल दाइले आफै तपाईँको प्रतिवेदन पेस गर्दाखेरि हामी भ्रष्टाचारमा सचिनु पऱ्यो होइन चेलीबेटी महिलाहरूको यौन उसमा जोगिनु पऱ्यो भनेर भनेपछि त्यहीँबाट शङ्कर पोखरेल दाइको प्रतिवेदनले देखाइगयो नि कहाँ 34 वर्षको समयसम्म तपाईँको एमाले के बिरुवा रोपेछ त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने हिजो फेरि एउटा कुरो के भयो भन्दाखेरि हिजो एउटा समाचार आयो क्या साउथ ब्लकले के गरेछ भन्दाखेरि अमेरिकामा राष्ट्रपति ए भारतका प्रधानमन्त्रीलाई नरेन्द्र मोदीलाई भेट्नलाई केपीहरू ल्याएर गुहार गरे यता मलाई 2 घन्टाको लागि पनि बोलाइदिनु भने बोलाएनन् त्यहाँबाट अमेरिकामा पनि भेट नदिने भएपछि यो कुरो मैले बुझेको थिएँ बुझेपछि मैले त्यही कुरो चाहिँ नि एउटा मिडियालाई भनिदिएको थिएँ मिडियाले मेरै नाम दिएर चाहिँ नि हवाला दिएर लेखेछ लेखिसकेपछि होइन त्यहाँ लेखिसकेपछि अनि त्यस पछाडि त्यो समाचार भइसकेपछि चाहिँ अनि 2 बजी तातेर अनि त्यहाँबाट मलाई पक्राउपुर्जी जारी गरियो तर मलाई पक्राउपुर्जी जारी गरेको होइन आम नेपाली नागरिकहरूलाई जारी गरेको आम नेपाली नागरिकलाई को जो बोल्दैछ नि दुर्गा प्रसाई आज नागरिकको आवाज बोल्ने त दुर्गा प्रसाईदेखि बाहेक त कोही रहन्छ नि त देख्नुभयो नि त आज आफ्नो पैसा खर्च गरेर जुन पैसा मैले आज यो नागरिक बचाउ अभियानमा लगानी गरेँ नि बरदर यो पैसाले मैले अमेरिकामा किनेको थिएँ भने 4 घर आउँथ्यो दिल्लीमा किनेको थिएँ भने 6 घर आउँथ्यो बुझ्नुभयो मैले सम्पत्ति बाहिर लगेको थिएँ भने तर आज मैले नेपाल र नेपालीको लागि गरेँ नेपाल र नेपालीलाई बलियो बनाऊ नेपाल बलियो बनाउनुपर्छ भने नेपालीहरूका खुट्टा नेपालीहरूका पाखुरा बलियो हुनुपर्छ भन्ने मान्छे हो खोइ त तपाईँहरूले मलाई साथ दिएको तपाईँ म तपाईँलाई अझै एउटा कुरा भन्छु सरगमजी तपाईँ एउटा कुरा बुझ्नु न जतिखेर मेरो मिडियामा जति जसले तपाईँको चाहिँ नि समाचारहरू छापे युट्युबमा सायद अहिले तपाईँले मेरो यो हाल्नु भने तपाईँलाई पनि चिठी आउन भेट्लाउँदैन त्यो एउटा छ नि के अरे तपाईँहरूको बालकृष्ण प्रेस काउन्सिलबाट चिठी आउन भेट्लाउँदैन 38 जनासम्मलाई दिनको चिठी काटेको छ प्रेस काउन्सिलले प्रेस काउन्सिल भनेको के हो तपाईँले बुझ्नुभएको छ पत्रकारिता पत्रकारहरूको हक र हितको लागि गर्नुपर्ने पत्रकारहरूलाई सत्य समाचार बाहिर ल्याउँदाखेरि दमन अनि के नियमन गर त नियमन के गर त तपाईँले अहिले लाइभ देखाइराख्नु भएको छ नि मैले बोलेको कुरा होइन त्यो गर्दाखेरि तपाईँलाई पक्राउपुर्जी जारी गर्ने र प्रकाश दाहाल र जीवन पाण्डेलाई भिक्टिम बनाएको त्यही हो नि अरू कुरा केही होइन दुर्गा प्रसादसँग हिँड्यो दुर्गा प्रसादको धेर त्यही के भन्यो समाचार युट्युबमा ल्यायो भनेर प्रकाश दाहाल र जीवन पाण्डेलाई गरे हो नि तर अब प्रकाश दाहाल र जीवन पाण्डे पनि यो देशको नि नेतै हुन्छ यो नसोच्नुहोस् किनभने एकपल्ट राजनीतिकमा डामिएपछि नि यता हेर्नु न त्यो नेतै हुन्छ त्यो कुरा के हुन्छ भनेदेखि अब प्रकाश दाहाल र जीवन पाण्डेको पनि युट्रन सुरु हुन्छ के गर्छ त हामीलाई लगेर थुनेर प्रष्ट रूपमा पत्रकारलाई पक्राउ गर्ने अधिकार छैन छ त पनि किन पक्राउपुर्जी काटियो तपाईँहरू किन बोल्नु हुँदैन बोलिरहेछौँ त के बोलेर खोइ काम लाग्यो है पत्रकारलाई पक्राउपुर्जी जारी गर्नु भने त भोलि दुर्गा प्रसाईको अन्तर्वार्ता लिने यी सयौँ पत्रकारहरू पक्राउ पर्ने भए यो त गलत भयो भनेर हामीले बोलिरहेछौँ अनि खोइ कोही किन सुनवाई हुँदैन आज किन उनीहरूलाई चाहिँ पक्राउपुर्जी जारी भयो तपाईँहरूले तपाईँलाई हेर्नुहोस् प्रकाश दाहाललाई खाने बाघले नि कमल सरगमलाई खाँदैन भन्न सकिँदैन खान्छ है बाघ त एउटै हो त्यसले गर्दाखेरि
तपाईँहरू के बुझ्नुहोस् भने तपाईँ हामी यो देश बचाउने हो भने एकजुट भएर लागौँ होइन। अब हेर्नुहोस् यो मलाई आज पक्रेँ होइन, मेरो टेस्ट गरेँ, अब रवि लामिछानेलाई पक्राउ हुँदैछ, रवि लामिछानेलाई कन्फर्म पक्रिँदैछन्। जो मान्छे यहाँ नयाँ आउँछ नि होला, रवि लामिछानेजीका एक दुईवटा कमी कमजोरी भयो होलान्, मैले पनि भने, तर हिजो कमी कमजोरी गरे मान्छेले सधैँभरि कमी कमजोरी गर्छ भन्ने छैन नि त। जस्तो रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थ्यो, के लेखेँ लेखेँ भन्थ्यो, रामायण लेखेर वाल्मीकि भन्यो, ऊ म बन्छु भनेर त भन्न त पाउँछ नि, म गर्छु भन्न त पाइन्छ नि त, तर ऊ अघि बढ्यो भनेर, उहाँ अघि बढ्नुभयो भनेर रवि लामिछानेलाई पनि अब थुन्दैछन् म्याक्सिमम 3 हप्ता। त्यो हिजो त्यही भएर सरकारमा त्यो खालको अनुसन्धानको कार्यसूची अगाडि बढ्यो, अघि बढिसक्यो, किन भन्नु न यो देश एमाले र काङ्ग्रेसले मात्रै हाँक्नुपर्छ, अरूले हुँदैन भन्ने छ क्या, अरू आउनु हुँदैन, अरू आयो भने त यिनीहरू त खोरमा हालिहाल्छ नि, जम्मै भ्रष्ट गरेको छ, कुरा भन्नु होइन, अरू आयो भने त रवि लामिछानेजीको त्यही सहकारीको काण्ड न हो, अरू भ्रष्ट गरेको काण्ड त छैन नि त, त्यो पनि एक हिसाबले भनिसक्यो, होइन होइन त्यसमा तपाईँले उहाँले होइन भन्नु, उहाँले क्लिन चिट पाएन, उहाँले पनि अलिक छिटो बोल्नुभयो होइन। एउटा कुरो के छ भने नि, घरमा बुढा र बुढी छन्, बुढाले चोरेर ल्यायो अनि बुढीले पकाएर चाहिँ छोराछोरीलाई खुवाइन् कि, कुरा बुझ्नु भएन, अनि बुढीले चाहिँ म होइन चोरेर त ल्याएको हो नि त, एउटाले चोरेर ल्यायो एउटाले पकाएर खुवायो क्या, यो ठुलो कुरो होइन। तर रवि लामिछानेजीलाई म सुझाव दिन्छु, अलिकति उहाँको हुन त विचार अब त्यो ऊ पनि होला, रवि लामिछानेजीलाई 2-3 वटा कुरामा, जस्तो केटी काण्डकोमा छ नि आयो नि कुरा, त मेरो बाउको 7 वटी बिहा पाएको थियो क्या, मेरो घर बिग्रियो एउटीबाट, 2-3 वटा घर बिग्रियो, कर्मै त्यस्तो रहेछ, मैले अर्की ल्याएँ त्यो ठुलो कुरो होइन भनेको बा सकिएको थियो। सहकारीको केसमा पनि मैले ऋण लिएको हो बाबा, म तिर्छु। अब यो ठगी केसमा जीवी राई म भएर ल्यायौँ, 2 जना भएर गरेकै हो, अब मैले के सजाय भोग्नुपर्ने, मैले तिर्नुपर्ने, म तिरिहाल्छु नि भनेको भए सकिएको थियो क्या, सुरुदेखि नै जान्दिनँ जान्दिनँ भनेर बिग्रियो हो नि त, बिग्रिँदै बिग्रिँदै अब अहिले त्यो चाहिँ भङ कस्तो भयो भनेदेखि नि टालिँदै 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 गयो। अब तपाईँलाई म भन्छु, तपाईँले सपोजको लागि तपाईँले काहीँबाट पैसा लिएर आउनुभयो, तपाईँ श्रीमान श्रीमती हुनुभयो हो, चोरेको चामल लिएर आउनुभयो, तपाईँको श्रीमतीलाई पकाउन दिनुभयो, अब त्यसमा के भन्नुहुन्छ तपाईँ? त्यो त दोष भइहाल्यो हो, त्यही हो, अब त्यसैमा लगेर थुन्छन् किन, स्वीकारेको छ नि त, स्वीकारेको अझ उहाँकै पार्टीका शिशिर खनालजीले त साइनै गर्नुभएको छ, खैर जे भइरहेछ यो अवस्था, तर खैर जे सिकेस्, म के भन्न चाहन्छु भने अब रवि नयाँ आउनेलाई पनि थुन्छन्, अहिले बालनमाथि खनिरहेको छ नि, नयाँ त यहाँ देखिनै हुँदैन, मलाई मेरो मलाई चाहिँ कस्तो भने केही नभेटेर यो भेटाएको, यो एउटा त्यो लगाएको नि, यिनीहरूले अख्तियार हाले, सम्पत्ति शुद्धिकरण खोजे, दाइ मैले कतिजुटा हेरेँ भने नि दाइ, हो ट्याक्स म सालको 50 करोड रुपियाँ बुझाउने, 8 करोड रुपियाँ बाँकी रहेछ मेरो तिर्नलाई, तिर्दैछ फेरि महिनाको 1-1 करोड गरेर तिरिरहेछौँ, त्यस्तै हो, कलेज दिएन, भिक्टिम भयो नि त म त होइन, र पनि मैले तिरिरहेको छु, मेरो त्यो सुद्धालाई चिठी पठाएको रहेछ भनेपछि, त्यो सुद्धालाई चिठी पठाएको रहेछ भनेपछि कति दुःख दिए, दुःख दिने भनेको मेरो नातिलाई भेटायो भने यिनीहरूले झुन्याउँछ भनेपछि, तपाईँले के बुझ्नुहोस् भने नि, यो व्यवस्था परिवर्तन नगरिकन म रवि लामिछानेजीलाई पनि के भन्छु भने नि, यो व्यवस्था परिवर्तन गर्नु भने तपाईँहरू बाँच्नुहुन्छ, नभए तपाईँहरूको बसाइ पनि जेलमै हो। अब तपाईँलाई के लाग्छ, जस्तो यो प्रकरणले तपाईँलाई लामो समय चाहिँ प्रहरी थुनामै राख्छ जस्तो लाग्छ कि होइन, मैले केही गरेकै छैन, मैले मलाई धेरै भए यस्तो छ, म अब आफै जान्छु, सुन्नुहोस् न कुरो, आफै जान्छु, एउटा जिल्ला अदालतबाट नै लिएको होइन, म भोलि कोर्ट जाँदैछु होइन, उच्च अदालत जाँदैछु, अदालतले न्याय दिएला नि त, ए भनेको प्रहरीले अहिले पक्राउने तपाईँले लिएर जाने त्यस्तो केही सङ्केत देखिया छैन, बाहिर घर बाहिर चाहिँ प्रहरी खुल्लम खुल्ला बसिरहेछ तपाईँसँग, होइन यस्तो छ नि कि समय कुरेर बसेको हो कि माथिबाट, होइन समय कुरेर होइन, म आफै जान्छु, मेरो घरभित्र बसेर मलाई मैले के छु, मान्छे मारेको छु, बलात्कार गरेको छु, बलात्कार गरेकालाई चाहिँ पक्रेर लैजाऊ न, मैले के गरेको छु, र एउटा आधार नपुगेको चिजलाई मलाई जुन भिक्टिम बनाउन खोजिएको छ नि, म पनि छोड्नेवाला छैन, म त्यो कुरा चाहिँ दाजु, म पनि महाकसम छोड्नेवाला छैन, जुन मलाई टर्चर दिएको छ नि, यो टर्चर दिने मान्छे जुन छ नि, यसको त नि जिना हराम हुन्छ नेपालमा चाहिँ, जसले दिन गरेको छ नि मलाई, भनेको तपाईँलाई अहिले पनि कन्फिडेन्ट छ भने यसमा म छिटो भन्दा छिटो सफाइ पाएर नि, मैले धेरै भए 20 दिन थुनिनुपर्छ, 24 दिन थुनिनु पर्ला, 25 दिनमा त मलाई कति लाग्ला, 1 लाख राख्ला, 2 लाख राख्ला, 10 लाख राख्ला, 30
या 50 लाख राख्ला 1 करोड राख्ला दिएर निस्किन्छु तर नागरिकका लागि दुर्गा प्रसाद लड्छ तपाईँ यो कुरामा बुझ्नुहोस् अहिले जुन रूपमा प्रहरी बाहिर चाहिँ किन बसिरहेछ त प्रहरी त यस्तो हो अब शान्ति सुरक्षाको लागि भन्छ होइन पहिला पनि बस्थ्यो प्रहरी त पहिला पनि बस्थ्यो होइन भाइ पहिला पनि यति धेरै बसेको देखेको थिएन अहिले यति धेरै त अब तपाईँको अहिले पक्राउर्जी जारी गरेको छ भाग्नुहुन्छ कि भन्ने म भाग्दै भाग्दिनँ नि कहाँ भागेर भागेर कहाँ जानु 10 बजे अब त जसरी होइन साइबरले तपाईँलाई पक्राउर्जी जारी गरिसकेको छ त्यो अनुसार तपाईँलाई पक्राउ गरेन भने पनि आजै तपाईँ जानुहुन्छ कि म आज जान्न मैले अघि वकिलहरू बोलाएँ होइन अब छलफल हुँदैछ होइन उहाँहरूले मलाई भन्नुभएको छ म त्यही अनुसार तयारी गरेर जान्छु आज जानुहुन्न होइन म कतिखेर जान्छु जाने बेलामा म खबर गरेर जान्छु हाँसी हाँसी जान्छु हाँसी हाँसी जान्छु तर मलाई जसले दुःख दिएको छ नि यहाँ सुन्नु न मलाई जसले दुःख दिएको छ जसले खुसी बनाउँदैछ नि देखो त नि के हुन्छ भन्ने कुरो त त्यतिखेरै भन्छु अहिले भन् त्यतिखेरै हुन्छ त्यो त च्यालेन्ज भयो च्यालेन्ज नै गरेर आएको हिजो पनि होइन च्यालेन्ज नै गरेर आएको च्यालेन्ज नै गरेर बस्छु मान्छेलाई सानो कुरामा नि जब मैले नाम लिएको छैन अब त्यसमा पनि मुद्दा हाल्दा हुन्छ मलाई यो भनौँ भनेर त्यो पनि आउन सक्छ धम्की दियो भनेर त्यो त एक खालको धम्की जस्तै सुन्यो नि त त्यसरी भन्न नि सक्छन् अब तपाईँ जसरी तपाईँका धेरै शुभचिन्तकहरू छन् अहिले दुर्गा प्रसाद पक्राउ पर्ने भयो भनिसकेपछि कतिपयले होइन दुर्गाजीले अलि धेरै नबोले भएन हुन्थ्यो भन्ने एक खालका सर्कल छन् भने अर्को कुरा अर्को सर्कलले चाहिँ होइन दुर्गाजीलाई पक्राउ गर्नुपर्ने बोलेकै भरमा पक्राउ पर्नु गर्नुपर्ने यो खालको गतिविधि चाहिँ राम्रो भएन भन्नेहरू पनि छन् होइन तपाईँलाई म एउटा कुरा भन्छु तपाईँ नबोलेकै भयो भने हाम्रो यही बोलीले नै विद्रोह हो नि त अब हामीसँग हिजो माओवादीहरूको जस्तो हतियार छैन त मान्छे मार्ने 28 सालमा उद्योगपति काट्ने जस्तो कम्युनिस्ट होइनौँ हामी हो होइनौँ नि त जहाज लुटिया छैनौँ हामीले छ त छैन नि त हाम्रो बोली नै हो हामीले बोलीले नै कन्भिन्स गर्ने हो बोलीले नै भन्ने हो बोलीले नै चिनाउने हो अरू त हाम्रो के छ र सम्पूर्ण म यस्तो छ तपाईँहरूले जति नै जेसुकै भने पनि माहौल अब हाम्रो पक्षमा आइसकेको छ किन भन्नु न जसलाई जोबाट जति डर हुन्छ नि त्यो माथि त्यति छिटो एट्याक हुन्छ क्या कुरा भन्दा होइन हामीले अनुभव गरेको नि त लडाइँमा हिजो 2058 सालमा सेना नछोडेको थियो भने नि माओवादीले जित्दैन थियो जति छिटो माओवादीलाई सेना लगायो नि त्यति छिटो माओवादीले जित्यो हामीले पनि लडाइँ लडेर आएकौँ त्यसले गर्दाखेरि जसलाई जोसँग खतरा हुन्छ नि त्यसले पहिला एट्याक हुन्छ गर्छ जस्तो तपाईँ जङ्गलमा जानुभयो भने नि साँपले हुन्छ नि साँपलाई उसलाई खतरा भयो भने उसले एट्याक गर्छ नि केपी ओलीहरूलाई एमालेलाई दुर्गा प्रसाद खतरा भएको कारणले गर्दा एट्याक गरेको बस एमाले मात्र एमाले काङ्ग्रेसलाई त थाहा नै छैन काङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी हो गृहमन्त्री त काङ्ग्रेसको हुनुहुन्छ नि त अहिले त पक्राउपुर्जी जारी त्यहाँबाट भइरहेछ गृहमन्त्रालयबाट भयो अनि गृह अघि त मलाई भन्दै भए पनि प्रहरी त गृहमन्त्रालयले खटाइरहने हो गृहमन्त्रीले खटाएकै छैन यहाँ तपाईँले के बुझ्नुहुन्छ भने प्रधानमन्त्री सिस्टम हो यहाँ प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ गृहमन्त्री अहिले मेरो केसमा चाहिँ बुख्याजो जस्तो मात्रै हुन् के पनि होइन ओके जाँदा जाँदै तपाईँका समर्थकहरूलाई के भन्नुहुन्छ होइन सम्पूर्ण नेपाली नागरिकहरूलाई म के भन्छु भने तपाईँ लगाएत है तपाईँ मेरो समर्थक हो होइन मलाई थाहा छैन तर मैले तपाईँका पनि मुद्दा उठाएको जस्तो लाग्छ किनभने यो व्यवस्था परिवर्तन गरेर यो तस्करको हातबाट हामीले देश जोगाउन सकेनौँ भने तपाईँ हामी सबैको खाडीमा बास हुन्छ होइन र अब हाम्रो आउने बाटो पनि सिद्धिन्छ नेपालमा त्यो भन्दै सम्पूर्णलाई होइन एक भएर सडक आन्दोलनमा आउन आह्वान गर्छु नमस्ते धन्यवाद।